मेरा मित्रहरू के छ तपाईहरुको हालखबर। आशा छ सबै सन्चै हुनु होला। आज मेरो यो तेस्रो भ्लग हो मित्र हो, सो ध्यान दिएर हेरिदिनु होला। यताका सिनहरू छन् मित्रहरू, तपाईहरुलाई सो गर्न गइरहेको छु मित्रहरू। यस्तै हो मित्र हो, गाउँले जिन्दगी जे छ जस्तो छ ठीक छ, के गर्ने त मित्र हो। म हजुरहरूलाई यतातिरको सिनहरू देखाउन गइरहेको छु। हेर्नुहोस् मित्रहरू, म आज यसो भत्केका खेतका आलीहरू सम्याउनको निम्ति गइरहेको छु मित्र हो। यस्तै छ मित्र जिन्दगी, जे जस्तो छ आफैमा सन्तुष्टि हुनु नै सबभन्दा ठुलो कुरा हो। ठिकै छ, चलिरहेछ, लाइफ हो, आफ्नै पाराले गति लिइरहेछ जिन्दगीले, जे जस्तो तरिकाले भए पनि मित्रहरू। हेर्नुहोस्, यो हाम्रो गाउँठाउँको बाटो हो मित्रहरू, देखिरहनु भएको छ होला मित्रहरू है। यस्तै छ मित्र, यो गाउँठाउँ जे जस्तो भए नि रमणीय छ। यो हाम्रो गाउँको मन्दिर हो मित्र हो, राम्रो छ, अस्ति भर्खर निर्माण भएको हो। आज मौसम त्यति साह्रै उज्यालो र अलि सुन्दर छैन मित्र हो। आज आकाशमा अलि डम्म बादल आएको छ मित्रहरू, त्यही भएर नि हो। ल, यहाँ मेरो केही सामानहरू छ मित्र हो, यसो लिएर जानु पर्यो। यस्तै छ मित्र जिन्दगी, के गर्ने, गाउँले जीवन खेतीपातीमै बितिरहेछ दिनचर्याहरू, के गर्ने त मित्रहरू। अलिअलि क्यामेरा हल्लिएको होला मित्रहरू है, यसलाई सहर्ष रूपमा स्वीकार गरिदिनु होला। के गर्ने त, अब गिम्बलहरू सेल्फी स्टिकहरू केही लिएको छैन, हातले नै मोबाइल समाएर अब जे छ जस्तो छ त्यही तरिकाले भ्लग बनाइरहेको छु। यस्तै हो मित्र हो। यसै मन्दिर हो मित्र हो, भगवान श्री महादेव थान हो यो, भगवान श्री महादेवको मन्दिर। यहाँ पिपलको चौतारा मित्रहरू। ल, यस्तै हो मित्र हो, केही बाटो पिच छ, केही बाटो छैन। यो पिच हुने तर्खरमा छ भन्नु पर्यो यो बाटो। यस्तै हो जिन्दगी, जे छ जस्तो छ आफ्नै तरिकाले चलिरहेछ मित्रहरू। लागिँदैछ अब यसो खेतबारीतिर मित्रहरू, के गर्ने, जिन्दगी हो, दुःख सुख जे जस्तो तरिकाले भए पनि चलाउनु त पर्यो मित्र हो, कि कसो मित्र हो। साँच्चै एउटा कुरो याद आयो, मैले एउटा गीत बनाएको थिएँ, यसो मेरो मित्रहरूलाई सुनाइदिन्छु है त, के कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो लाग्छ। यसो मेरो प्रकाश थापा 3P युट्युब च्यानलको कमेन्ट बक्समा आएर मलाई कमेन्ट गर्न नभुल्नु होला। दुःखहरू अङ्गाली चोटहरू सङ्गाली, दुःखहरू अङ्गाली चोटहरू सङ्गाली, बाँचेको मान्छे हो म त्यसैले न पङ्गाली। ओए मङ्गली मान्छे म त जङ्गली, ओए मङ्गली मान्छे म त जङ्गली, ओए ओए मङ्गली मान्छे म त जङ्गली, मान्छे म त जङ्गली। यो गीत बनाउँदैछु मित्र हो, पुरा भइसकेको छैन मित्रहरू। यहाँ अब समय मिलिरहेको छैन भनेर समयलाई के दोष दिनु, अलि त्यो भन्छ नि, अलि चुरो मिलिरहेको छैन क्या, कुरो र चुरो मिल्यो भने सब मिल्छ भन्छन्, त्यो दुइटा अलि मिलिरहेको छैन। अब डाइरेक्टली भन्नुपर्दा म अहिले त्यो जोनमा छैन मित्रहरू। अब जे कुरा गर्नलाई पनि एउटा कम्फर्ट जोन चाहिन्छ, अहिले मलाई त्यो जोन मिलिरहेको छैन। टाइम त छ अहिले मसँग, अहिले फ्री नै छु, त्यही भएर मित्रहरू टाइम छैन भनेर अब समयलाई दोष दिने कुरा हुँदैन। समय आफ्नो ठाउँमा ठिक छ, लाइफ आफ्नो ठाउँमा ठिक छ, बस फरक पर्छ त केवल मेथड, तरिका हो मित्र हो फरक पर्ने। त्यही भएर मित्रहरू, ल यति भन्दै आजको यो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु मित्र हो।
फेरि अर्को ब्लगमा भेट हुने बाचासहित आजलाई यतिकैमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।